तल गाहा भन्छ दुग्रो चारो पनि त्यत्तिकै भएर के छ तपाईँको भनाइ केही छ भने भनिदिनु पर्यो भनिसकेँ त मैले तत्काल 1 मिनेट भनिदिनुहोस् त तपाईँ के हो तपाईँको खेलोमेलो मेरो केही छैन आजलाई भनाइ म आज अलि घर जान्छु के अरे अफिस जान्छु भनेर आउनु अफिस जान्छु भनेर आयो होइन यस्तो काममा हराएँ फेरि लाग्यो घरबाट यी पनि हिँडेका छन् एउटा चारो बोकेका छन् हामी यहाँबाट घरबाट लाग्यो हाम्रो आजको पहिलो यात्रा आजको शनिबार माछा मार्ने शिकार खेल्नलाई जोसिएर टोलीहरू हिँडेका छन् जाग्दिउँ न त नि आज है ओके छ त अनि हुँ भएपछि उतै माथिरै गरौँ न त कारोबार जाल हाल्ने पनि माथिरै हुन्छ राति जाल खेल्न आउँला एकचोटि हो बाम थाप्ने र अनि जाल खेल्न वहाँ तलबाट छिर्नु परेन तलबाट छिरेर जाल खेल्न सिधै केही चोचासम्म ओके छ त रुपियाँ त भएको चारो दिउँसै झट्काउन सक्छ खाली आलम होइन यति बेला हाम्रो मोहन सर भेरीभित्र जाँदै हुनुहुन्छ यसकारण यो भेरी हो उहाँ चाहिँ महेश काफले जाला नै धेरै सिक्नु पर्ने यस्तै सिक्नेले मार्छन् फेवा तालमा साइली भन्ने माछी मार्न भन्ने मान्ने क्या ढुङ्गामा पऱ्यो ढुङ्गामाथि पऱ्यो भने जाल चेत्तिन्छ यार ल ल अब केटा यहाँ भित्र नछिर्ने किन ए यो यहाँ यत्रो देखेको छैन यार मासतिर जानुपर्छ नि यार ऊ यता माथि यार छिर्नु पर्ने होइन माथि अझै माथि जानु पर्थ्यो सकिन माथि यार त्यहाँको माथि जानुपर्ने नि तल तान्नु नि त फेरि लगेर गयो बजाउनु सक्दैन त्यस्तो तान्नु अरूलाई उ गर्ने मात्रै हो बुझ्नु है यो चाहिँ पानी फेरिराख्नु है यसमा हाल्दैन चिसो पानी बाम मारेर निकाल्न नसकेर मोहन दाईलाई बोलाएको छु मैले है हत्यो छ मेरो दाई निकाल यार हो
मारिदिने हो मार्नु कुरुकै मारिदिने हो देखा एक मार्न सफल मसालघाट हो यो मसानघाट हो यहाँ मान्छे बोल्ने ठाउँ हो मान्छे ल्यायो भने प्रतीक्षा लगायो यो उहाँ मानसिंह हुनुहुन्छ यो झोल धेरै खाने विचार थियो यार आज सानो फ्राई पनि उत्रै सानो ल्याउनु सफल हुनुभएछ त्यही हो अस्ति लगेको एउटा फ्राई दिन झोलै पुग्दैन यहाँ माछा त्यहाँ खनाएपछि हेरौँला होइन खनाइहाल्छ त खनाइहाल्ने म पाएँ ल लाइट लिएर आउँदा मान्छे नदी देख्दैन एक कराई जति चाहिँ मार्न सफल भइरहेछ योभन्दा ठुलो फुत्कियो योभन्दा ठुलो फुस्क्यो एउटा बाम मार्न सफल भइरहेछ सोचे बाम यति भएपछि हामी आज चाहिँ मस्त आजले मस्त खाएर रिल्याक्स ताल्दै झोल नहुने हो त किन यत्रो माछा छ अनि अनि भाँडा केटोले माछाको गु फाल्दैछु माछाको गु पचत फाल न यार जान्दैन फाल्न के थाहा अब तिमीले मोबाइलमा पनि बनाएको थियौ किन मोबाइलमा बनाएर खबर हुन्छ जिन्दगीमा यो मजा पनि दुईचोटि भयो नि त अरे यार यस्तो मजा त कति गरिन्छ तर स्टामिना हुनुपर्छ यार शरीरमा यहाँ जाडो गयो अहिले आउँछु स्टोभमा पहिला जस्तो जोस छैन यार तिम्रो एक्लै भइदिए यसरी जाल खेल्नै थिएन म अनि खतरा गर्ने अरे मान्छे 3 चुल्हा बनाउनु पर्ने 2 चुल्हामा एक उता के त उता टेरास लागेको छ त किनै भयो त आखिर म त्यो आइडियाले बनाएको हो माछा मारेको उहाँ भान्से त्यसपछि उहाँले माछा बाँड्ने कार्यक्रम गर्दै हुनुहुन्छ यो बामको टाउको कसलाई हालिदिउँ यार टाउको सबैलाई बनाउनु अब गर्ने चाहिँ अब यसलाई घुमाउनलाई कसरी सक्छ होला त यस्तरी घुम्ला त यो त्यस्तै हुन फालिदिन्छ सामान छैन के यो यसरी घुम्ला पाँच छ र त्यहाँ के यो यसरी घुम्ला के यो यसरी साइन्सको प्रयोग गर है साइन्सको प्रयोग गर यसलाई साइड लगाऊ अर्को साइन्सलाई यहाँ ल्याऊ साइन्सको प्रयोग गर यसलाई साइड लगाऊ अर्को साइन्सलाई यहाँ बोलाऊ यत्रो त त्यो माटोले होटेलमा नि पाइने यार साइन्स पाइन्छ त पाइन्न अब योभन्दा चौटा त हुन्छ हाल्दै भइहाल्यो होइन यहाँ पनि बचिरहेको छ अलिकति राख्छन् के त्यसमा पनि हो ल यति राख्छ यहाँ त ल अब 1 घन्टा तान्दा हुन्छ टाउको कौनामा थियो मैले बिर्सेँ ए जुन भएन हुन्छ कि गचागच ल्याउ यार भोक लागिसक्यो माथिका गाउँका रोटी तल मैदाको रोटी तल किन अलि पातला छ कि मैदाको मैदा किन गाउँ नभएर गाउँ त भएको मलाई फेरि यो मैदाको ठिक लाग्छ कि यार हो अनि यो अलिक कम परेर जस्तो भएर बुढीले फेरि त्यो ल हामीले त खायो है मैदा मिक्स गरेर अब तिमी भिडियो खिच्दै गर हामीले त खानुहोस् तपाईँहरू खाँदै गर्नुहोस् म क्यामेराम्यान दामी भएछ अस्ति गर्नु मिठो भएको छ किन महेश काफले परेन तीनटा पुल्टुङहरू मछली 4वटा 4 5 5वटा 6वटा 7वटा भेटायौँ के अहिलेसम्म 8वटा यो फुस्किन्छ क्या यो फुस्किन्छ अगाडि छ एउटा 9वटा 10 11वटा यति होला माछा तानेर यसलाई झड्काउने नि झड्काउनु पऱ्यो ल जे गर्ने हो
त्यसमा कति छ कोकोमा कोकोमा योभन्दा धेरै होला कति भाग लाग्छ भागको कुरा छ झट्काइन्दा ए ला छोर माछा ओइ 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 यो पनि फुस्क्यो यार कस्तो ल्याउने बित्तिकै खुत्रिने हो चार राम्रो कि त बिहान भएर लागेको क्या हामी आएर तानेर नलाग्ने होला हो कि हो खै गन्ने दुईटा माछा चारले त उहाँ चाहिँ पासावाला हुनुहुन्छ अड्डेको भएर अड्डेको भए फुर्ती फार्ती डरै हुन्थ्यो देखा दाइ भन्नुहुन्थ्यो नआएर माछा भाग लगाएर यति परेको छ तिनजनालाई